हेलो नमस्ते। अहिले चाहिँ झापाको झापा सोलुखुम्बु बीच फाइनल पुरुष भलिबल खेल भइरहेको छ। यो चाहिँ आदर्श विश्व आदर्श सेकेन्डरी स्कुल पछाडि 4-0 भइरहेको छ। कृपया अगाडि पार्किङमा सबैले बाइक राख्नु भएको छ। कार्यक्रमले हटाइदिनु होला। कलेजको आन्तरिक केन्द्रलाई आशा दिएको छ। कृपया हटाइदिनु होला। अहिले झापाको 3 सोलुखुम्बुको 1 9 राष्ट्रिय खेलको लागि प्रदेश स्तरीय प्रदेश नम्बर 1 को चाहिँ जिल्ला भरिका खेलाडीहरू सोलुखुम्बु र झापाको यो फाइनल खेल भइरहेको छ। अहिले हामी इटहरीमा छौँ र इटहरीको विश्व आदर्श विद्यालयको खेल आँगनमा भएको छ। अहिलेको अङ्क झापाको 5 रहेको छ भने सोलुखुम्बुको 1। अहिले खेलाडीहरूलाई बाहिर राखेर खोज गरिरहनु भएको छ दुवैतर्फ।
And the celebrity line, this is the celebrity four, Yo. सोलुखुम्बुको 7 रहेको छ भने झापाको 12 7 र 12 अहिले 9 राष्ट्रिय खेलको लागि सुनसरीमा पुरुष फाइनल खेल भइरहेको छ। फाइनल खेलमा सोलुखुम्बु जिल्ला झापा जिल्ला बीच पुरुषको प्रतिस्पर्धा रहेको छ भलिबल। सोलुखुम्बुको 9 रहेको छ भने झापाको 12 कस्तो दामी हाल्यो 10 भएको छ झापाको 13 र 10 अहिले पुरुषको खेल तरिकाले प्रतिस्पर्धा भइरहेको छ। विश्व आदर्श सुनसरी भएको छ। अहिले सोलुखुम्बुको अगाडि गएको छ 11 14 झापाले रिक्के राम्रो सर्भ प्राप्त गरेर आफ्नो अङ्क बन्द छ भने सोलुखुम्बु 11 झापाको 15
स्पर्धा भएको छ अहिले। दर्शक महानुभावहरू अहिले सबले राम्रो ब्लग गरेर बढाएर विश्व आदर्श विद्यालय चार्ज दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अन्य खेलहरू पनि विभिन्न स्थानमा भइरहेको छ। यो चाहिँ भाद्र 28 गते असोज खेल 9 राष्ट्रियको लागि छनौट कार्यक्रम भइरहेको छ। अहिले फेरि पोनभित्र खेलाडीहरू आइसकेका छन्। बलिङ गर्दै हुनुहुन्छ झापा सुलुखुम्बु। अङ्क 16 बनाउन सफल झापाको 20 रहेको छ। अहिले झापाको 21 रहेको छ भने सुलुखुम्बुको 16 रहेको छ। दर्शक महानुभावहरू अहिले यहाँको मौसम भनेको हल्का पानी परिरहेको छ र अहिले सुलुखुम्बु र झापा पुरुष भलिबल खेल भइरहेको छ। अहिले हामी यहाँहरूलाई प्रत्यक्ष लाइभ भइरहेका छौँ। तपाईँहरू साथ सहयोग दिनुहोला र सेयर गरिदिनु होला। नम्बर भइदिनु भन्नुभएको छ। अहिले रहेको छ झापाको 21 र सुलुखुम्बुको 17। धन्यवाद। अहिले भोइसको लागि थोरै मात्र मेरो गाडीमा प्रब्लम भएर म चाहिँ सुलुखुम्बुबाट तराई जाँदाखेरि अलिकति केही मात्रामा स्वास्थ्यमा प्रब्लम भएर पनि यो भोइस राम्रो नसुनेको होला। तैपनि यहाँ माहौल अलिकति
बढी मात्रामा हल्ला छ, त्यसले पनि नसुन्नु भएको होला। अहिले फ्रन्ट साइडमा सोलुखुम्बुको छन् भने विपक्षमा झापा अहिले बिग्रियो। अहिलेको सोलुखुम्बुबाट खेल बिग्रियो। बढी प्रयास जारी छ। अहिलेको अङ्क रहेको छ भने सोलुखुम्बुको 17 र झापाको 23। पक्कै पनि यो सेट झापाले जित्ने सम्भावना छ। उहाँहरूको नम्बर 23 रहेको छ भने सोलुखुम्बुको 17। सोलुखुम्बुको 18 र झापाको 23। आउट भएको छ, झापाबाट प्रहार भएको छ र आफ्नो अङ्क उल्टामा राख्न सफल सोलुखुम्बुले। सोलुखुम्बुको अङ्क 19 रहेको छ भने झापाको 21 खेलाडीहरू कोन बाहिर रहेका छन् भने फेरि खेलाडीहरू कोन भित्र फ्रन्ट साइडमा हुनुहुन्छ सोलुखुम्बु र विपक्षमा झापा बीच भइरहेको यो खेलमा सोलुखुम्बुको बलिङ थियो, राम्रो बलिङ थियो, फेरि कन्ट्रोल हुन सकेन र झापाको नम्बर रहेको छ 24 र सोलुखुम्बुको 21। केही गल्तीको कारणले गर्दा बल आफ्नो साइडमा खस्न र झापाले आफ्नो अङ्क 24 बनाएको छ भने सोलुखुम्बुको 21 रहेको छ। अहिले दामी सोलुखुम्बुले राम्रो सुधार र आफ्नो अङ्क 22 बनाएको छ भने झापाको 24। सोलुखुम्बुले कडा प्रहार गरेको थियो, त्यसैले आफ्नो अङ्क 22 बनाएको छ भने झापाको 23। अहिले झापाले आफ्नो जित आफ्नो कोटामा राख्न सफल भएको छ। 25 र 22 मा यो गेम समाप्त भएको छ, इन्डिङ परेको छ। अब भने फेरि फ्रन्ट साइडमा झापा हुनेछ भने विपक्षमा सोलुखुम्बु। अहिले 9 राष्ट्रिय खेलको लागि भलिबल पुरुष भलिबल तर्फ सोलुखुम्बु र झापाको खेल पहिलो सेट झापाले आफ्नो उल्टामा जित सफल पार्न र 25 र 22 मा यो खेल अहिलेको लागि समाप्त भएको छ भने फेरि दोस्रो खेल सुरु हुनेछ।
भाइ पानी छैन उता सनाम भाइ पानी छैन खेलाडीहरूलाई के गरे हो अनि यो तराईको मान्छेहरू पार्सल गर्नु पर्दैन नआउँदैन यार त ठिक छैन मलाई कुरा पहिलो सेट अहिले झापाले जितिसकेको छ भने सुरुले पनि जित्ने हिम्मत गर्दै हुनुहुन्छ आउट गर्दै हुनुहुन्छ हेरौँ उहाँहरूको खेल हामी प्रत्यक्ष लाइभमा फेरि दोस्रो चरणको खेल सुरु भइसकेको छ र खेलाडीहरू कोनभित्र प्रवेश गरिसकेका छन् भने अब केही छिनमै यहाँनिर खेल कडा प्रतिस्पर्धा रहनेछ र हामी प्रत्यक्ष रूपमा यो लाइभमा रहेर खेलाडीहरूलाई सम्मानका साथ दिनेछौँ र तपाईहरु जो मेरो लाइभमा हुनुहुन्छ यहाँहरूले पनि शेयर गरेर तपाईहरुले पनि साथ दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो पुरुषको भलिबलतर्फ झापा र सोलुखुम्बुको प्रतिस्पर्धा रहेको छ फाइनल खेल हो यो सुरु भइसकेको छ सुरुमै सोलुलाई झापाले 1 अंक प्राप्त गरेको छ अहिले रहेको छ झापा 1 सोलुखुम्बु अहिले पनि चेक ब्लक रहेको छ भने आफ्नै अंक आफ्नै खातामा चाहिँ अंक थप्न सफल हुनुभएको छ झापाको 2 र सोलुखुम्बुको 0 रहेको छ राम्रो थियो अहिले झापाको खेलाडीले फल गरेको छ भने आफ्नो क्षेत्रमा आफ्नो खाता खोल्न सफल रहेको छ सोलुखुम्बु 1 र झापा 2 बलिङ गर्दै हुनुहुन्थ्यो सोलुखुम्बु झापाले आफ्नो 3 बनाएको छ भने सोलुखुम्बु 1 र अहिले फेरि झापा बलिङमा छन् भने विपक्षतर्फ सोलुखुम्बुले बल पिकअप गर्दैछन् राम्रो छ चेक आउट अहिले आफ्नो अङ्कमा 2 सोलुखुम्बुले 2 बनाएको छ भने झापाको 3 अहिले 3 र 2 1 अङ्कको बीचको कडा प्रतिस्पर्धा रहेको छ अहिले अहिले सोलुखुम्बुको खेलाडीहरू झुकिएर झापाले आफ्नो अङ्क 4 बनाएको छ भने सोलुखुम्बुको अहिले 2 रहेको छ र बलिङ गर्दै हुनुहुन्छ झापा राम्रो प्रहार थियो अहिले सोलुखुम्बुले आफ्नो अङ्क 3 बनाएको छ भने झापाको 4 3 र 4 को अहिले कडा प्रतिस्पर्धा रहेको छ अहिले झापा खेलाडीले फल गरेको छ र आफ्नो अङ्क 4 बनाएको छ सोलुखुम्बु र झापा बराबरी रहेको छ अहिलेको अङ्क बराबरी रहेको छ
सम्पूर्ण दर्शक महानुभावहरूले अहिले यो प्रत्यक्ष लाइभ हेरेर खेलाडीलाई सम्मानपूर्वक साथ दिनुहोला र अहिलेको फेरि झापाले आफ्नो अङ्क 5 बनाएका छन् सोलुखुम्बुको 4। खेलाडीले बल कन्ट्रोल गर्न भन्दै थियो तर असफल। अहिलेको लागि अङ्क रहेको छ 5। सोलुखुम्बुले 5 बनाएको छ, झापा पनि 5 बराबरी अङ्क छ। अहिले कडा प्रतिस्पर्धा रहेको छ। गोल साइडतर्फ गएन। अहिलेको लागि फेरि सोलुखुम्बुले आफ्नो अङ्क सफल 6 बनाएको छ भने झापाको 5 5 6। झापाले राम्रो शट प्रहार गरेर आफ्नो अङ्क 6 बनाएको छ। सोलु पनि 6 बराबरी। अहिलेको खेल बराबरी रहेको छ 6-6। झापा बलिङ र सोलुखुम्बुको गोलमा रहेको छ। राम्रो शट प्रहार आफ्नो अङ्क 7 बनाउन सफल सोलुखुम्बुको भने झापाको 6। अहिलेको रहेको छ। आउट र आफ्नो अङ्क 7 बनाउन सफल झापा र सोलुखुम्बु पनि 7 बराबरी। सोलुको डिफ्रेन्ट भएन नि है भन्दै हुनुहुन्छ शिवकुमार राई। प्रतिस्पर्धा रहेको छ। राम्रो शट प्रहार सोलुखुम्बुबाट। सोलुखुम्बुले राम्रो शट प्रहार आफ्नो अङ्क 8 बनाउन सफल र झापाको 7। सोलुखुम्बुको कोच खै त भन्नुहुन्छ। सोलुखुम्बुको कोच पनि बाहिर हुनुहुन्छ, बाहिरबाट कोचिङ गर्दै हुनुहुन्छ। अहिले फेरि सोलुखुम्बुले 9 बनाउन सफल भने 7 रहेको छ झापा। 2 अङ्कको अन्तर। आउट आफ्नो अङ्क 8 र 9 रहेको छ। सोलुखुम्बुको खेल प्रमुख हुनुहुन्छ यहाँबाट। खेल दिनुहुन्छ कस्तो हुँदैछ खेल अहिले? राम्रो हुँदैछ। ल सोलुखुम्बु दोस्रो सेमिफाइनल सङ्घसभा बिचमा हुने भएको हुनाले त्यस खेलका लागि पनि दुवै तर्फका खेलाडी साथीहरू अवस्थामा रहिदिनु होला। प्रतिकूल मौसमले गर्दा अझै पनि हामीलाई मौसमले साथ दिएको छैन। यस खेल पश्चात हामी तुरुन्तै दोस्रो सेमिफाइनल खेल सञ्चालन गर्नेछौँ। कृपया दुवै तर्फका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। खेलाडीहरू पुनः खेल मैदानमा प्रवेश गरिसकेका छन्। अहिले कोचको टाइम रहेको थियो र अहिले फ्रन्ट साइडमा सोलुखुम्बु र विपक्षमा झापा यो फोन मार्फत। र अहिले यो पुरुषतर्फको फाइनल खेल हो र बलिङ गर्दै हुन्छ सोलुखुम्बु। राम्रो बलिङ थियो। विष्णुको आफ्नो बल सर्ट प्रहार गर्दै सोलुखुम्बु। सन्दीप ओके। फेरि झापाको अङ्क 9 रहेको छ भने सोलुखुम्बुको 11। बलिङ गर्दै हुनुहुन्छ झापा। दामी सोलुखुम्बुबाट राम्रो शट प्रहार र सोलुखुम्बुको
झापाको 2 जर्सी नम्बर 2 बाट राम्रो सर्ट प्रहार र बलिङ गर्दै हुनुहुन्छ सोलुखुम्बुले। तीन अंक जोड़े सोलुखुम्बु यसले सोलुखुम्बु 13 झापा 9। अब यो सेमी फाइनलको खेल हो। अहिले फाइनलमा यो पछाडि चाहिँ जाने हो। सरी अहिले यो सेमी फाइनलको गेमहरू भइरहेको छ र ओके राम्रो छ प्रहार सोलुखुम्बुबाट र आफ्नो अङ्क 14 बनाउन सफल छ भने झापाको 10 रहेको छ। सोलुखुम्बुले 14 बनाउन सफल र बलिङ गर्दै हुनुहुन्छ 4 नम्बर जर्सी खेलाडी सोलुखुम्बुबाट र बल अहिले झापाको बोल्नु छ राम्रो अहिले खेलाडी झुकियो सोलुखुम्बुको। अंक जोड़ने सफल झापा 12 सोलुखुम्बु 14 12-14। सोलुखुम्बु अहिले आउट अफ बल अहिले कोचिङ टाइम रहेको छ। यसपछिको दोस्रो सेमी फाइनल खेल ओखलढुङ्गा र सङ्घसभा बिचमा हुने भएको हुनाले त्यस खेलका लागि दुवैतर्फका खेलाडी साथीहरू कृपया तयारी अवस्थामा रहिदिनु होला। यस खेल पश्चात हामी तुरन्तै खेल सञ्चालन गर्नेछौँ। अहिलेको यो सेमी फाइनल गेम विश्व आदर्श एकाडेमी स्कुलको प्राङ्गणमा रहेको छ। यो इटाली छ सुनसरीमा र अहिले हामी प्रत्यक्ष रूपमा यहाँनिर खेलाडीहरूलाई सम्मानपूर्वक हामी हेरिरहेका छौँ। आयो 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 हाम्रो कन्ट्रोल र अहिले कङ्क रहेको छ भने 14-14। तीन अंक जोड़ने सफल झापा। कृपया दर्शक महानुभावहरू अत्यन्तै कडा प्रतिस्पर्धात्मक खेल भएको हुनाले धेरै पछाडि बसिदिनु होला गणभन्दा। झापाका जर्सी नम्बर 1 डिमान्ड खड्काबाट पोइन्ट झापालाई। झापा 15 सोलुखुम्बु 14। यो भएन फल भइरहेछ त्यहाँनिर के हो यो एम्पायर भएन गलत गरिरहेछ यहाँनिर सञ्जय बस्नेतबाट निर्णय के हो यो सोलुखुम्बु 15 झापा 15 पोइन्ट बराबरी। अहिलेको अङ्क 15-15 रहेको छ। बल भने आउट। उत्कृष्ट स्पाइक झापाका जर्सी नम्बर 8 रोहित शिवाकोटीबाट धेरै पोइन्ट झापालाई। झापा 16 सोलुखुम्बु 15। यहाँनिर बल कोनमा अलिकति फल भइरहेको थियो। झापामा खेलाडीको एक हात गरिरहेको थियो। आउट। अहिले 16 रहेको छ भने सोलुखुम्बु झापा पनि 16 बराबरी अङ्क र यहाँनिर निर्णायकबाट अलिकति कमजोरी भएको हाम्रो दर्शकबाट चाहिँ गुनासो भइरहेको छ। म मात्रै होइन सबैले त्यही आवाज उठाइरहेको थियो तर पनि खेल निरन्तरता गरिरहेको छ। जर्सी नम्बर 4 झापाका रोमन बस्नेतबाट पोइन्ट पुनः झापालाई। झापा 16 17 सोलुखुम्बु 16।
हिर्काउन सफल सोलुखुम्बुले पॉइंट जोड़ते सोलुखुम्बु 17 झापा 17 कृपया ओखलढुङ्गा र शङ्करसभाका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला अहिले नेट टच रहेको छ धन्यवाद मोहन कृष्ण निरौला काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ सोलुखुम्बुको हो बल भन्नुभएको छ ओहो ओहो यो सेमी फाइनलको गेम हुँदैछ सोलुखुम्बु भिएस झापा र अहिले बल उत्कृष्ट स्पाइक झापाका जर्सी नम्बर 4 रोमन बस्नेतबाट पॉइन्ट झापालाई झापा 19 सोलुखुम्बु 17 अहिले कोचिङ टाइम रहेको छ खेलाडीहरू दर्शक महानुभावहरू कृपया अगाडिपट्टि बाइकहरू पार्किङ नगरिदिनु होला भित्र ल्याएर फिल्डमा बाइकहरू हालिदिनु होला यहाँ निर्णायकले अलिकति राम्रो हेर्दैन है सबै त्यही भनिरहेछन् फेरि खेलाडीहरू कुनतर्फ जित्दैछन् झापाबाट बलिङ गर्दै हुनुहुन्छ भने सोलुखुम्बुको कोल लागेको छ बल भन्ने राम्रो बल अंक जोड्न सफल सोलुखुम्बु 17 झापा सोलुखुम्बु 18 झापा 19 अगाडि बलिङ गर्दै राम्रो बलिङ आउट बीस झापाको रहेछ भने सोलुखुम्बु 18 उत्कृष्ट स्पाइक झापाका जर्सी नम्बर 4 रोबिन गौतमबाट भने पॉइन्ट झापालाई झापा 21 सोलुखुम्बु 18 एक सेट जित्नु पर्यो सोलुखुम्बुले हाम्रो मान्यता सोलुखुम्बु नियम नबिगार्नुहोस् न हो भन्ने भएको छ अब यहाँनिर चाहिँ सोलुखुम्बु ओहो सरी हाम्रो खेलाडी भएको छ 23 रहेको छन् झापा सोलुखुम्बु 18 अघि राम्रो प्रतिस्पर्धा थियो अहिले केही क्षणमा बिग्रेको छ होपलेस हुनुभएको छ खेलाडीहरू प्लिज अहिले फेरि आफ्नो पोल्टामा 19 झापा 23 उत्कृष्ट स्पाइक झापाका जर्सी नम्बर 6 रोबिन गौतमबाट पॉइन्ट झापालाई झापा 24 सोलुखुम्बु 19 सेमी फाइनलको गेम भइरहेको छ अहिले सोलुखुम्बु र झापा बीच कडा प्रतिस्पर्धा रहेको छ र चेक राम्रो सोलुखुम्बु 20 झापा 24 अहिले
पूर्ण अङ्क झापालाई यसरी लगातार 2 सेट जित्न सफल भएको छ झापाले भने यसपछिको खेल ओखलढुङ्गा र सङ्घसभा बीचमा हुने भएको हुनाले कृपया दुवै तर्फका खेलाडी साथीहरू चाँडोभन्दा चाँडो तयारी अवस्थामा रहिदिनु होला। हामी विशेष धन्यवाद दिन चाहन्छौँ विश्व आदर्श स्कुल परिवारलाई जसले हाम्रो प्रतिकूल मौसमका कारणले निर्धारित स्थानमा सञ्चालन गर्न नसकेको खेलकुदलाई आफ्नो प्राङ्गण उपलब्ध गराएर खेल सञ्चालन गर्नको लागि हामीलाई सहयोग गर्नुभएको छ। सबैका दिनहरूमा पनि भलिबल क्षेत्रमा विश्व आदर्श कलेजले धेरै नै सहयोग साथहरू गर्दै आउनुभएको थियो भने यस हाम्रो प्रतिकूल अवस्थामा पनि उहाँहरूले अत्यन्तै हामीलाई साथ सहयोग गर्नुभएको छ। हामी उहाँहरूप्रति अत्यन्तै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत प्रदेश नम्बर 1 विभिन्न खेलकुदहरूको छनौट कार्यक्रमहरू आयोजना गरिरहेको छ। त्यस अन्तर्गत हामीले पनि भलिबलतर्फको खेलहरू सञ्चालन गरिरहेका छौँ। हामीले भलिबलतर्फको खेलहरूमा सेमी फाइनलतर्फको अन्तिम Thank you so much. रहेको छ भने एउटा खेल भर्खरै हामीले समाप्त गरेका छौँ। यसपछि हामी कुनै यो मैदानमा खेल सेमी फाइनलतर्फको अन्तिम खेल सङ्घसभा र धन्यवाद। अलिकति जोसमा बोलिए क्या हैन, सरी भन्न चाहन्छु। सञ्चालन गर्नेछ। सरी भन्न चाहन्छु। आफ्नो खेल सकेसम्म प्रस्तुत गर्नु होला। विभिन्न माध्यमबाट तपाईँहरूको व्यक्तिगत तपाईँहरूको खेलप्रतिको लगात विभिन्न कुराको मूल्याङ्कन खेलाडी साथीहरू पनि सकेसम्म आफ्नो खेल प्रस्तुति गरिदिनु होला। दुई आँखाको कमजोरी भन्न चाहन्छु म चाहिँ। कहीँ मिस्टेक थियो तैपनि त्यसलाई सामान्य नै लिएर चाहिँ खेल अगाडि बढाइएको थियो। मैले बुझ्दासम्म चाहिँ कहीँ गल्ती चाहिँ थियो तैपनि अब फेरि ठिक छ भाइ। रनिङ कुद्यो कतिमा? कुन कुन थियो? रिले दुईटा थियो 400 ए हो। ल ल ठिकै छ, प्रयास नै ठुलो कुरा हो।